Okay, so Cambridge, okay, well, I join a meeting. Seven six zero six zero six. 301886. কি ভাবে রে, ले लो बन्ना, तेल संभाला। अच्छो नमस्ते तेल नमस्ते गुरु, टाइम नोबेन। अरूहरू को को आउनु भएन त? 59 जना त भइसकेछ। अहिले अब रिम्पोछे आउने बेल हुन लाग्यो नि, तपाईँहरूले अलिकति म्युट अफ गर्नुहोस् है, अनि सबैले भिडियो अन गर्नुहोस् है, भिडियो अफ नगर्नुहोस् ल। कहिले काहीँ यस्तो स्क्रिनसटहरू गर्छु त्यतिखेर चाहिँ भिडियो अफ हुँदो रहेछ है, भिडियो चाहिँ सबैको अन गर्नुहोस् नि। अब रिम्पोछे आउने बेल हुन लाग्यो, अझ के भयो, हाम्रो टास्कहरू कोही पनि धेरै छैन। सर्वप्रथम या यो हाम्रो जुन यो अनलाइन क्लासबाट अनुरोध स्वीकारेर एउटा के धर्मदेशनाको लागि उपस्थित हुनुभएका हाम्रा पूजनीय धर्मगुरु क्याप्ची खासर रिम्पोछेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज रिम्पोछेलाई चाहिँ मैले क्याम्डो भनेर भनिन्छ, हामीले शरण गमन शरण गमनको बारेमा चाहिँ धर्मदेशना दिनुहोस् भनेर चाहिँ मैले अनुरोध गर्नुभएको थियो, अनि त्यस अनुरूप चाहिँ आज पूजनीय रिम्पोछेज्यूबाट चाहिँ शरण गमनको विषयमा चाहिँ
बृहत तरिकाले धर्मदेशना हुनेछ अनि तपाईहरुले चाहिँ राम्रोसँग श्रवण गर्नुहोस् श्रवण गरेर त्यसलाई चिन्तन र भावना गर्नुहोस् भनेर म भन्न चाहन्छु अब रिम्पोचेले धर्मदेशना सुरु गर्दै हुनुहुन्छ आसो पहिला मेरो टसी देले अब त्यो गरौँ आजको त्यो विषय चाहिँ अहिले वैबाले भन्नुभएको जस्तै शरण गमनको विषयमा भनौँ अनि शरण गमनको विषयमा आज हामीहरूको टाइम चाहिँ 40 मिनट भनौँ 40 मिनट जति गरौँ हगि फेरि लामो नगरौँ हगि 40 मिनट जति गरौँ हगि हगि अब के छ भन्दाखेरि शरण गमन चाहिँ पहिला हामीहरू अब यहाँ पहिला बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि बुद्धिस्ट भयो र अब हामीले चाहिँ बुद्धिस्ट भयो र सबभन्दा महत्त्वपूर्ण भन्नु न इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि हामी बुद्धिस्ट भएर पहिला इम्पोर्टेन्ट चाहिँ के हुनु पर्यो के छ भन्दाखेरि शरण गमन चाहिँ बुद्धिस्ट भएर त्यो अभ्यास गर्दाखेरि शरण गमन चाहिँ एकदम इम्पोर्टेन्ट छ कि शरण गमन गर्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो अब शरण गमन भन्दाखेरि के हो भन्दाखेरि अब शरण गमनकोमा त्यो हुन्छ कि बुद्धम शरण गच्छामि धर्मम शरणम गच्छामि सङ्गम शरणम गच्छामि तिनवटा भन्छ अब त्यहाँमा त्यो त्यो माथि चाहिँ के हुन्छ भन्दाखेरि शरण गमन गर्दाखेरि लामा लक्यप सुचे एउटा आउँछ कि लामा लक्यप सुचे सङ्घीय लक्यप सुचे चोल लक्यप सुचे गिन्दु लक्यप सुचे भनेर के यो चाहिँ चारवटा हुन्छ कि पहिला चाहिँ गुरुको शरण गमन गर्ने त्यहाँको पछि बुद्ध त्यहाँको पछि धर्म त्यहाँको पछि सङ्घ तिनवटाले शरण गमन गर्ने ओके अब तिनवटा भन्नु चारवटा भयो अब पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि बुद्ध भन्दाखेरि कस्तोले भन्छौँ भनेर नि बुद्ध भनेको चाहिँ बुद्ध भनेको चाहिँ कस्तोले मान्नु पर्यो भन्दाखेरि तपाईँहरू सबैले सुन्नु सक्नुहुन्छ कि सुन्न सक्नुहुन्छ कि ल ठिक छ ल कि ल ठिक छ ल अनि त्यो भन्दाखेरि बुद्ध भन्दाखेरि हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि बुद्ध भनेको जब जब हामीले आफ्नोको मनमा भएको मनको दोष भनौँ रिस रा मोह तिनवटा नमस्ते नमस्ते हजुर त्यो भन्दाखेरि आफ्नोको मनमा भएको रिस रा मोह भनौँ या त्यो सबैले नष्ट गर्यो भने त्यसले के भन्छ भन्दाखेरि बुद्ध भनेको त्यो हो कि त्यहाँदेखि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी सबैले बुद्ध हुनु सक्नेको शक्ति र क्षमता चाहिँ छ कि हामी सबै बुद्ध हुनु सक्छ यो चाहिँ बुद्धिज्मको एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट हो कि त्यो बुद्धिज्मको एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भन्दाखेरि हामी सबै बुद्ध हुनु सक्छौँ भनेको त्यो हो कि अब तपाईँले बुद्धम शरणम गच्छामि सङ्ख्यालाई क्याप्छु चाहिँ भन्दाखेरि के हो भन्दाखेरि म पनि बुद्ध हुन्छु भनेर त्यो चाहिँ तपाईँको मनमा आशा भनौँ या तपाईँको मनमा विश्वास भनौँ त्यो चाहिँ भन्नु पऱ्यो कि म बुद्धको शरणमा लाग्यो र अहिले म बुद्ध भगवान्को शरणमा लागेर म पनि बुद्ध भगवान् जस्तै हुन्छु भनेर त्यो चाहिँ के हुनु पर्यो भन्दा भनेर आफ्नो विश्वास चाहिँ हो कि विश्वास चाहिँ बुद्धम शरणम गच्छामि भनौँ या सङ्ख्यालाई क्याप्छु चाहिँ भन्दाखेरि त्यो हो कि त्यो चाहिँ भन्नु पर्यो अब यहाँदेखि के थाहा हुनु पर्यो भन्दाखेरि बुद्धिस्टले यो चाहिँ बुद्धिस्टको एउटा इम्पोर्टेन्ट पोइन्ट हो कि बुद्धिस्टले के भन्नु छ भन्दाखेरि हामी सबै सबै प्राणीहरू सबै बुद्ध हुनु सक्छ
त्यो हो कि प्राणीहरू सबै बुझाउनु सक्छ भनेर त्यो चाहिँ तपाईँहरूले सोच चाहिँ हुनु पर्यो, त्यो चाहिँ सोच चाहिँ हुनु पर्यो। अब त्यहाँको पछि धर्मम शरणम गच्छामि भन्दाखेरि छुलाइकप्छु चाहिँ भन्दाखेरि बुद्धको धर्ममा लाग्छु भनेर त्यो हो कि। अब त्यो हुँदाखेरि बुद्धको धर्ममा लाग्छु भन्दाखेरि बुद्धको धर्म के हो भन्दाखेरि एकदम सरल तरिकाले भनौँ न, बुद्धको धर्म के हो भन्दाखेरि कुकर्म चाहिँ नगर्ने, पुण्य कर्म गर्ने, आफ्नोको मनमा नियन्त्रण राख्ने, यही बुद्धको धर्म हो। कुकर्म भन्दाखेरि के हो भन्दाखेरि कुकर्म भन्दाखेरि नराम्रो काम नगर्ने, त्यो चाहिँ मैले पहिला भनेको थियो कि पाँचचोटि गर्नु नहुने छ कि, अब हत्याहरू प्राणीको हत्याहरू गर्नु नहुने, प्राणीको हत्या गर्ने चाहिँ कुकर्म भन्छ, प्राणीको हत्या नगर्ने अनि चोर नगर्ने, बेबिजार नगर्ने, झुट नबोल्ने, अर त्यो जार रक्सी नखाने, त्यो गरेको चाहिँ कुकर्म, कुकर्म भने नराम्रो काम भन्यो, त्यो चाहिँ नगर्ने। अब त्यो नगर्ने र अब राम्रो कर्म चाहिँ गर्ने, राम्रो कर्म गरेर आफ्नोको मनमा नियन्त्रण राख्ने चाहिँ के हो भन्दाखेरि यो बुद्धको धर्म भनेर यो हो कि। यो चाहिँ एकदम सरलमा भनौँ, एकदम अब अङ्ग्रेजीमा भन्छौँ नि इजी भनौँ न कि, इजीको तरिकामा हो कि, यही हो कि बुद्ध धर्म भन्दाखेरि यही हो, त्यो बुझ्नु पर्यो कि तपाईँहरूले। अब बुद्ध धर्मलाई धर्म त्यो धर्म भन्दाखेरि बुद्धको धर्म धर्मम शरणम गच्छामि छुलाइकप्छु भन्दाखेरि के भनेको भन्दाखेरि म धर्ममा बुद्ध धर्ममा लाग्छु भनेको कि। धर्म बुद्ध धर्ममा लाग्नुले तपाईँले कसरी लाग्ने, अब बुद्ध धर्म लागौँ भन्दाखेरि अब त्योले त्यही हो कि, अब के गर्नु पर्यो भन्दाखेरि कुकर्म चाहिँ छोड्नु पर्यो। अब कुकर्म छोड भन्दाखेरि के भन्यो भने प्राणीको हत्या छोड्नु पर्यो, चोर पढ्न चाहिँ छोड्नु पर्यो, चोरी गर्नु चाहिँ छोड्नु पर्यो, बेबिचार गर्नु छोड्नु पर्यो, जार रक्सी गर्ने छोड्नु पर्यो। अब जार रक्सी गर्नु छोड भन्दाखेरि अब छोड्नु नसक्यो भने त काम गर्नु पर्यो है, धर्मको लाग्यो भन्दाखेरि। अब अहिले के छ भन्दाखेरि बुद्धिस्ट हो, म बुद्धिस्ट हो भन्छु तर काम चाहिँ के हुन्छ भनेको, गुम्बामा जान्छु होइन, त्यहाँ छिमी छिमी चाहिँ बाल्नुहुन्छ होला, छिमीले मोबाइल के गर्छ दिवाहरू दियो चढाउनुहुन्छ होला, ओके देवहरू चलाउनुहुन्छ होला, अनि त्यो चाहिँ राम्रो त राम्रो हो तर त्योभन्दा चाहिँ तपाईँको बुद्धिस्टमा लागेर बुद्ध धर्मको अभ्यासमा के हुनु पर्यो भन्दाखेरि एकदम आफैले चेन्ज हुनु पर्यो कि, बदलाउ भनौँ त्यो हुनु पर्यो कि। चेन्ज हुनुले के गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यो कुकर्म भनौँ नराम्रो कामहरू त्यो चाहिँ कम गर्ने छोड्नु पर्यो कि, छोड्नु र नसक्यो भने कम गरेर जानु पर्यो कि, एकदम कम गर्नु पर्यो कि तपाईँ, त्यो चाहिँ हुनु पर्यो है, त्यो चाहिँ तपाईँको त्यो चाहिँ बुद्धले त्यही भन्नुभएको, कुकर्म चाहिँ नगर्ने, पुण्यको काम गर्ने, आफ्नोको मन नियन्त्रणमा राख्ने। अब सबभन्दा गाह्रो चाहिँ आफ्नो मन चाहिँ नियन्त्रणमा राख्ने चाहिँ त्यो सबभन्दा गाह्रो हो, नियन्त्रणमा राख्ने चाहिँ सबभन्दा गाह्रो। सुन्न सक्नुहुन्छ कि तपाईँहरू सबैले, ठिक छ ल, त्यो हुँदाखेरि आफ्नोको अब भनौँ न अब के भनौँ भने आफ्नोको मनमा आफ्नोको मन चाहिँ नियन्त्रणमा राख भन्दाखेरि कस्तो हो भन्दाखेरि तपाईँले रिस धेरै उठ्नुहुन्छ भने रिस चाहिँ कम गर्नु पर्यो, धर्ममा लाग्यो रिस कम गर्ने हो कि। अब रिस चाहिँ एकदम कम गरेर जानु पर्यो, अब आफ्नोको मनमा दह भनौँ न त्यो धेरै भयो भने त्यो कम गर्ने त्यो हो कि। मनले के हो भन्दाखेरि धर्मको अभ्यासमा लागेर तपाईँले फाइदा चाहिँ हुनु पर्यो, के हो भन्दाखेरि म अब धर्म भन्दाखेरि अवसुति जस्तै हो कि, त्यो अवसुति खाएर तपाईँले निको हुनु पर्यो नि। आउँछु तपाईँले अवसुति खानु भयो पाँच सालपछि निको हुन्छ भन्
भन्यो भने त त्यो चाहिँ औषधि त कसले खाँदैन होला ओके त्यो भन्दाखेरि औषधि चाहिँ अहिले खाएर छिटो निको हुनु पर्यो त्यो भन्दाखेरि धर्ममा लाग्यो सक्यो भने तपाईँहरू धर्ममा लाग्यो सक्यो भने यो धर्म अभ्यास गरेको फाइदा चाहिँ छिट्टो पाउनुपर्छ कि के छ भन्दाखेरि म एउटा भनौँ न आजकलको त्यहाँमा वाइवाईमा हेर्नुभयो भने दुई मिनटमै चाउचाउ हुन्छ कि वाइवाई चाउचाउ त दुई मिनटमै हुन्छ कि अब इन्स्टेन्ट कफी भनौँ न नि आजकलको कफी चाहिँ तातो पानीमा रातै कफी हुने रहेछ एकदम छिटो अब टाइमै त्यस्तो भइसक्यो कि अब हामीहरूले सबै छिटो छिटो चाह्यौँ नि सबै अब एकचोटि तपाईँले त्यो पनि सोध्नु भगवान् बुद्धको कालमा अङ्कुलीमालाले धेरैजनाले हत्या गरेको थियो धेरैजनाले हत्या गरेर त्योमा भगवान् बुद्धले अङ्कुलीमालाले अब उहाँ भगवान् धेरैजनाले हत्या गर्यो पछि अङ्कुलीमालाले भगवान् बुद्ध भेट भेटेको थियो त्यो भेट्दाखेरि भगवान् बुद्धले अङ्कुलीमालाले के भनेको थियो भन्दाखेरि अङ्कुलीमालाले भगवान् बुद्धले त्यहाँ रोक रोक भन्यो कि अङ्ग्रेजीमा स्टप स्टप भन्नु न रोक रोक भनेको थियो भगवान् बुद्धले रुकेर फर्केर हेर्नु भयो र अङ्कुलीमालाले एउटा कुरा भन्नुभयो कि म त रोकेको थिएँ पहिल्यैदेखि रोकेको थियो तिमी रोकेको छैन त्यही भन्नुभयो त्यो सुन्दै अङ्कुलीमालाले आफ्नो हातमा भएको तालवार चाहिँ छोड्यो भगवान् बुद्धको खुट्टामा जो बुझ्नु पऱ्यो सबले एकदम बुझ्यो दुई तिन मिनटमै कुरा बुझेको अब धर्म भन्दाखेरि भगवान् बुद्धले जब भन्नुहुन्छ पाँच मिनट भन्नु दस मिनटमा धर्मको त्यो त्यो ज्ञान दिनुहुन्छ त्यहाँ बुझ्ने मान्छेले त पाँच दस मिनटमा सबै बुझिन्छ सबै अब चेन्ज हुन्छ सबै त्यो छ मैले भन्ने मैले के भन्नु खोजेको भन्दाखेरि धर्मको अभ्यास गरेर हप्ता महिनामा त फाइदा त देख्नुपर्छ अब तपाईँले त्यो नभयो भने पुरै जिन्दगीमा धर्ममा लागेर तपाईँले फाइदा पाएन भने त तपाईँको जिन्दगीको त्यस्तो टाइम चाहिँ त एकदम नष्ट भएको नै बर्बादै भएको हो कि एउटा अङ्ग्रेजीमा एउटा भन्छ कि मनी क्यान मेक सर्ट द टाइम क्यान मेक मनी मनी क्यान नट मेक टाइम भनेको छ पैसाले समय चाहिँ बनाउनु सक्दैन समयले पैसा बनाउन सक्छ त्यो भन्दाखेरि के हो भन्दाखेरि जिन्दगीमा सबभन्दा ठुलो चिज के हो समय हो समय हो पैसा आज गयो भने त भोलि पाउला आज तपाईँ बिजनेसमा घाटा पऱ्यो भने त भोलि तपाईँ त्यो चाहिँ व्यापार गरेर फाइदा पाउनु हुनसक्छ तर जब तपाईँको आजको समय चाहिँ तपाईँको हातमा गएको छ फेरि कहिले पनि त्यो हुँदाखेरि धर्मको अभ्यास भन्दाखेरि त्यो गरेको तपाईँको के लागेको छ भन्दा सबभन्दा ठुलो तपाईँको समय चाहिँ त्यहाँमा लागेको छ कि धर्मको अभ्यास गर्दाखेरि त्यो हुँदाखेरि त्यो धर्मको अभ्यास गरेर फाइदा चाहिँ त्यो फाइदा कहिले हुन्छ भन्दाखेरि मन्त्र जापेको राम्रो हो पूजा पाठ गरेको राम्रो हो त्यसले तपाईँले मनमा नियन्त्रण ल्याउन सक्छ कि सक्दिनँ त्यो चाहिँ एकदम ठुलो कुरा मन्त्र जपेको एकदम राम्रो हो पूजा पाठ गरेको एकदम राम्रो हो तर पूजा पाठ मात्रैले त्यो मन चाहिँ नियन्त्रणमा राख्न सक्छ जब तपाईँको मन चाहिँ नियन्त्रणमा राख्न नसक्यो भने तपाईँले केही फाइदा भएको किनभने आफ्नो मनमा नियन्त्रण राख्न नसक्यो भने आफ्नो के हुन्छ भन्दाखेरि सुखी कहिले पनि हुँदैन मान्छेको जिन्दगीमा सबभन्दा चाहिने चाहिँ के सुख सबैले सुख चाहिन्छ पहिला पनि मैले भनेको थियो मान्छेले कुनै मान्छेले सोध्छ होला मलाई गाडी चाहिन्छ घर चाहिन्छ बाइसाइकल चाहिन्छ भनेर सोध्छ होला तर गाडी किन चाहियो भनेर सोध्नु भयो भने त्यसले त्यही भन्छ कि मैले गाडी भयो भने म खुसी हुन्छु घर भयो भने म खुसी हुन्छु चाहिने चाहिँ त खुसी हो सुख हुनु मन त्यो चाहिँ कामबाट आउँछ भने तपाईँको मनमा नियन्त्रण गर्नु सक्यो भने मात्रै आउँछ त्यो हुँदाखेरि मनको नियन्त्रण राख्दाखेरि आफ्नो जिन्दगीमा सुख चाहिँ पाउँछ खुसी चाहिँ पाउँछ कि त्यो हुँदाखेरि के हो भन्दाखेरि मैले अरू अरू ठाउँमा सबैमा भन्छ कि हामीहरूले भन्छ कि जिन्दगी लामो होस् मैले भन्छ कि जिन्दगी लामो होइन जिन्दगी खुसी हुनु पऱ्यो लामो बज्यो तर खुसी छैन दुःखी दुःखमा लामो भए पनि के फाइदा त्यो जिन्दगी लामो
जिन्दगीमा खुसी चाहिँ हुनु पर्यो, सुखी जिन्दगी हुनु पर्यो। त्यसले ठुलो केले के गर्नु पर्यो भने मनलाई नियन्त्रण गर्नु पर्यो। मन चाहिँ नियन्त्रण गर्नुले के गर्नु पर्यो, धर्मको अभ्यास गर्नु पर्यो। आज धर्म अभ्यास गरेर तपाईँको 50 साल पछि सुख पाउँछ भन्यो भने कसले पनि गर्दैन, त्यो धर्म चाहिँ एकदम गाह्रो हुन्छ कि। अब धर्मको अभ्यास चाहिँ त्यो गरेर तपाईँको महिनामा त्यो हुनु पर्यो कि फाइदा हुनु पर्यो। अब कुनै तपाईँ लाग्छ होला कि मेरो धर्म चाहिँ एकदम सुपर फास्ट जस्तै रहेछ भनेर लाग्छ होला। आजकल त सुपर फास्टै धर्म छ कि, किनभने भगवान बुद्धको समयमा त्यही धर्मको सुपर फास्ट थियो। अघि मैले भनेको जस्तै भगवान बुद्धले 2-3 शब्द भनेर मान्छेले बुझ्ने मान्छेले त मनमा नियन्त्रण गरेर कहाँ कहाँ पुगिसक्यो। हामीले पनि त्यो सक्छ, हामीले पनि नसक्ने होइन, त्यो चाहिँ सक्छ। अब त्यसले के गर्नु पर्यो भन्दाखेरि हामीले अभ्यास गर्नु पर्यो। अब धर्मम शरणम गच्छामि भन्दाखेरि म धर्म चाहिँ अभ्यास गर्छु। धर्म अभ्यास भन्दाखेरि के हो, मनले नियन्त्रण गर्छु के हो कि। मनले नियन्त्रण गर्नु भन्दाखेरि आफ्नो मनमा भएको रिस राग मोह नै त्यो चाहिँ कम गर्न चाहिँ त्यो हो कि। अब आजकलको के भयो छ भन्दाखेरि धर्मलाई आजकलले के हामीले बुझ्नु पर्यो भन्दाखेरि बुद्ध धर्म चाहिँ औषधि जस्तै हो कि, त्यो चाहिँ बुझ्नु पर्यो कि। औषधि जस्तै यो चाहिँ लामो बनाए पनि चुङ्गम जस्तै हो कि, तानेर तानेर गए पनि त एकदम तानेर जान्छ, त्यो चाहिँ त साल सालसम्म पढ्नु पर्ने कुरा हो कि। यो साल सालसम्म कुरो पर्यो। अब तपाईँहरूले सुन्नु भएको छ कि छैन होला, घिसे भन्छ नि, घिसे भन्दाखेरि त्यसले त 20 साल जति पढेर जानुपर्छ, त्यो उसले त अब 20 साल जति पढेर जानुपर्ने कुरा हुन्छ। अब खेम्बो भयो 12-13 साल त पढ्नु पर्यो, त्यो चाहिँ एकदम पढ्यो भने त एकदम लामो समयसम्म पढ्नु पर्ने हो। तर चाहिँ मैले के अहिले के छ भन्दाखेरि, अहिले भन्नु के छ भन्दाखेरि, अहिले तपाईँहरूलाई अब धर्म चाहिँ एकदम चाहिँ के हुनु पर्यो, औषधि तौरमा धर्म चाहिँ जुन धर्म तपाईँले धर्म अभ्यास गर्छौ त्योको फाइदा चाहिँ पाउने गरेर त्यो चाहिँ धर्मको अभ्यास चाहिँ गर्नुपर्छ। अब त्यो हुँदाखेरि भगवान बुद्धको धर्ममा अब के छ भन्दाखेरि दुईवटा कुरा एउटा त्यहाँमा बुझ्नु पर्यो कि, धर्ममा दुईवटा कुरा चाहिँ के छ भन्दाखेरि, पहिला चाहिँ धर्म चाहिँ भगवान बुद्धको जिन्दगीमा हामीले एकचोटि हेर्नु पर्यो। भगवान बुद्ध जब राजमहलमा थियो उहाँको मनमा एकदम अशान्ति भएको छ कि, यो त कथा चाहिँ तपाईँहरूलाई सबैले थाहा छ कि। अशान्ति भयो, अब त्यो शान्ति भयो, असुखी भयो, उहाँलाई एकदम दुखी थिए भयो, अनि उहाँको त्यो सबै सुख चाहिँ खोज्नु लागे उहाँले के गर्नुभयो भने राजमहल चाहिँ छोडेर जानुभयो, छोडेर जानुभयो। उहाँको मनको शान्ति पाउनुको लागि राजमहल चाहिँ छोडेर जानु। हामीले के गरेको छ भन्दाखेरि राजमहल राज दरबार पाउनुको लागि हामीले त आफ्नो मनको शान्ति चाहिँ छोड्दियो, त्यो चाहिँ फरक छ कि। भगवान बुद्धले मनको शान्ति खोज्दाखेरि महल छोडेको, हामीले महल खोज्दाखेरि आफ्नो मनको शान्ति चाहिँ छोड्दियो। त्यो हुँदाखेरि मनको शान्ति चाहिँ पहिला चाहिँ धर्म उहाँले त्यही मनको शान्ति खोज्नुको लागि उहाँले लाग्नु भयो, अनि त्यहाँदेखि उहाँले के भयो, बुद्धत्व प्राप्त भएर उहाँले के भन्नुभएको भन्दाखेरि, बुद्धत्व प्राप्त भएर अब यो चाहिँ ले चाहिँ खोज्नु लाग्यो, मनको शान्ति चाहिँ खोज्नु लाग्यो, उहाँले के भन्नुभयो, 4 आर्य सत्यको विषयमा बोल्नु भएको। यो चाहिँ के हो भन्दाखेरि अब भगवान बुद्धको धर्म भनेको त्यही हो कि, 4 आर्य सत्यको त्यो चाहिँ 4 आर्य सत्य भनौँ न, यही चाहिँ भगवान बुद्धको धर्म चाहिँ त्यही हुन्छ हो कि, त्यो चाहिँ हो कि। अब यो चाहिँ धर्म शरण गच्छामि भन्दा धर्म भनेको यही हो कि, बुझ्नुभयो कि। अब यो धर्म भन्दाखेरि त्यो हो, अब यो धर्मले एउटा अरू कुरा एउटा के बुझ्नु पर्यो भन्दाखेरि, जब भगवान बुद्धको धर्म हुन्छ उहाँले धर्म भन्नु यो चाहिँ के हो भन्दाखेरि, एकदम धर्मको अर्थ चाहिँ के हुन्छ भने 10 एउटा यो शब्दको 10 एउटा अर्थ हुन्छ कि, धर्मको अर्थ 10 एउटा अर्थ हुन्छ। त्यो हुँदाखेरि एउटा चाहिँ के हो भन्दाखेरि, धर्म भन्दाखेरि सत्यले धर्म भन्छ कि, सत्य चाहिँ के हो भन्दाखेरि, हामीहरू सत्यको खोजमा लाग्नु पर्यो। धर्म भन्दा अभ्यास सत्य चाहिँ खोज्नु पर्यो, सत्य चाहिँ बुझ्नु पर्यो, सत्य बुझ्नुले सत्य चाहिँ खोज्नु पर्यो।
सत्य खोजे सत्य बुझ पर्यो तो धर्म को अर्थ के सत्य धर्म हो कि धर्म सत्य अरु धर्म भादा खेल के भादा खेल एटा मार्क ले पनि धर्म भन्छ कि मार्क हम मार्क भन्दा गरे बाटो को बाटो जस्तै भन्नु न त्यसले पनि धर्म भन्छ कि धर्म भन्दा गरे अति र यो यही हो कि अब एउटा चाहिँ धर्म भन्दा गरे अङ्ग्रेजीमा भन्नु न रिलिजन भन्छ नि रिलिजनले पनि धर्म भन्छ कि अब हामीले यो भगवान बुद्धले धर्मले सत्य खोज्दा गरे के हुन पर्यो भन्दा गरे आफ्नो मनले एकदम विस्टिलेसन गर्नु पर्ने कि विस्टिलेसन भगवान बुद्धले धर्म सुनाउँदाखेरि उहाँले त्यही भन्नुभएको कि मैले जुन भनेको कुराहरू चाहिँ अन्धविश्वास चाहिँ नगर तिमीहरूले विस्टिलेसन गर विस्टिलेसन गरेर बुझ भन्नुभएको कि त्यो हुँदाखेरि मैले पहिला पनि भनेको जस्तै लाग्यो त्यो हुँदाखेरि अहिलेको 20 शताब्दीको सबभन्दा ठुलो वैज्ञानिक साइन्टिस्ट भनौँ आइन्स्टाइनको किताब एउटा छ कि बुक अफ इभोल्युसन भनेको त्यहीमा उहाँले के भन्नुभएको छ भन्दाखेरि अब यो शताब्दीमा विज्ञानसम्म जानु सक्नेको धर्म छ भने त्यो चाहिँ बुद्ध धर्म हो उहाँले त्यो भन्नुभएको छ कि बुद्ध धर्म हो त्यो विज्ञानसम्म जानु सक्ने त्यो भन्दाखेरि बुद्ध धर्मले हेर्दाखेरि विज्ञानको तर्फबाट हुनु पर्यो कि अब त्यो हुँदाखेरि कहिले मैले त्यो भन्छु कि बुद्ध धर्म चाहिँ रिलिजन होइन रिलिजन होइन त्यो चाहिँ ज्ञान हो विज्ञान हो मनोविज्ञान हो बुद्ध धर्म चाहिँ रिलिजन होइन त्यो चाहिँ मनोविज्ञान विज्ञानले के फरक हुन्छ भन्दाखेरि अहिले हामीहरूको बुद्ध धर्म चाहिँ कसरी बुझिरहेछ भन्दाखेरि एकदम रिलिजनको तौरमा धेरै जस्तै बुद्ध धर्म भन्दाखेरि के लाग्यो छ भन्दाखेरि त्यहाँ बुद्ध भगवान्को फोटो एउटा राख्ने पूजा गर्ने त्यही लाग्यो छ त्यो भन्दा ठुलो के बुद्ध भगवान् त्यो जो मात्रैले धर्म त्यो चाहिँ राम्रो हो एकदम राम्रो हो तर चाहिँ हामीले बुद्ध धर्म चाहिँ कसरी बुझ्नु पर्यो विज्ञानको तौरमा विज्ञान भन्दाखेरि के हुन्छ सत्य हुन्छ अहिले तपाईँले एउटा म कुरा एउटा सोध्नु तपाईँहरू त अब यङ सबै त तपाईँहरू स्कुलमा त्यो पढेको छ कि त्यो ग्राभिटेसन पढेको छ कि ग्राभिटेसन अब ग्राभिटेसन थाहा छ त्यो साइन्स टिचरले सिकायो ग्राभिटेसन पोल भनौँ न अघि अब स्कुलमा अब तपाईँहरू बिहान या कलेजमा गएर बजाउँदा थाहा हुन्छ कि ग्राभिटेसन पोल भन्दाखेरि त्यो चाहिँ के हो विज्ञानले भनेको कुरा अब यो चाहिँ सबैले मान्नु पर्यो ग्राभिटेसन पोल आइसिक न्युटनको त्यो थ्योरी चाहिँ हो आइसिक न्युटन चाहिँ धार्मिक त होइन ऊ चाहिँ के हो वैज्ञानिक हो उसको कुरा त अब पुरै दुनियाँले मानिरहेछ कि किन मानेको ऊ चाहिँ भगवान् भएर मानेको हो उसको कुरा चाहिँ सत्य भएर त्यो मान्नु पर्यो कि उसको कुरा चाहिँ सत्य कसरी भयो भन्दाखेरि उसको विज्ञान भयो विज्ञान भन्दाखेरि के हो उसको कुरा सबैमा एक्सपेरिमेन्ट गरियो प्रमाण लिएर आएर बुझाइदियो भगवान् बुद्धले धर्म सुनाउँदाखेरि त्यही तौरबाट सुनाउनु भएको कि प्रमाण ल्याउनु भयो अनि त्यहाँदेखि विस्टिलेसन गर्नुभयो त्यही गरेर सुनाउनु भएको र यो चाहिँ सत्यको कुरा भयो विज्ञान भयो अब त्यो हुँदाखेरि हामीले धर्म बुझ्दाखेरि त्यही तौरमा बुझ्नु पर्यो कि त्यही तौर अब विज्ञान र बुद्ध धर्ममा फरक त्यो छ कि बुद्ध धर्म त्यो गरेर आफ्नो मनमा शान्ति आफ्नो मनमा सुखहरू त्यो चाहिँ ल्याउनु विज्ञानले जुन सिकायो त्यो एउटा सत्यको कुरा चाहिँ सिकाइदियो ऊ त्यो सिकेर हामीले मनमा शान्ति पाउनु सक्यौँ नपाउनु पर्ने सक्यौँ धर्मको अभ्यास राम्रोसँग गरियो भने हाम्रो मनमा शान्ति चाहिँ पाउन सक्यौँ कि त्योको चाहिँ अब जस्तो धर्म शरणम गच्छामि भन्दाखेरि धर्म चाहिँ त्यसरी बुझ्नु पर्यो अब सङ्गम शरणम गच्छामि भन्दाखेरि सङ्गम भन्दाखेरि सङ्घ भन्दाखेरि केले भन्यो आजकल नेपालमा सङ्घ भनेको चाहिँ लामाको लुगा लगाएको मात्रैले भन्दैन सङ्घ भनेको जुनले धर्मको अभ्यास चाहिँ राम्रो गर्छ त्यो सङ्घ तपाईँको घरमा भयो गृहस्थी भयो भने धर्मको अभ्यास चाहिँ राम्रो गर्नु भयो भने त्यही सङ्घ हुन्छ कि सङ्घ भनेको त्यही हो कि धर्मको अभ्यास गर्ने र नगर्नेको सङ्घको कुरा आउँछ त्यो लामाको लुगा लगाएको मात्रैले भनेको कुरा
लामाको लुगा लगायो तर धर्मको अभ्यासै नगर्यो भने त्यो त सँगै भएन। त्यो भन्दाखेरि सङ्गम शरणम गच्छामि भन्दाखेरि के हो भन्न के अरे हिन्दूलाई के सोचे भनौँ न, हिन्दू भन्दाखेरि हिन्दू चाहिँ जुनले धर्मको अभ्यास राम्रो गर्छ त्यही हिन्दू हुन्छ कि, त्यसले लामा हुनुपर्नेको जरुरतै छैन हामी। त्यो हुँदाखेरि त्यो चाहिँ हिन्दू भनौँ, हिन्दूलाई के सोचे भन्छ कि, त्यो हिन्दू भन्दाखेरि त्यो हो कि हिन्दू हो कि। त्यो चाहिँ अब तिनवटा कुरा चाहिँ अब शरण गमन भन्दाखेरि हो त्यो तिनवटा। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि जब हामीले त्रि शरणमा अब बुद्धम शरणम गच्छामि, सङ्गम शरणमा गच्छामि, धर्मम शरणम गच्छामि भन्दाखेरि पहिला चाहिँ हामीले के बुझ्नुपर्छ भने बुद्ध भनेको चाहिँ ज्ञान चाहिँ बुझ्नु पर्छ कि, बुद्धको ज्ञान के हुन्छ भन्दाखेरि बुद्ध चाहिँ हो कि, बुद्धको ज्ञान भनौँ, बुद्धको गुण भनौँ। बुद्धले गुण चाहिँ के हुन्छ भन्दाखेरि बुद्ध भगवान्ले उहाँको माया भनौँ करुणा भयो, उहाँले के भन्छ भने उहाँसँग महाकरुणा हुन्छ कि। महाकरुणा भन्दाखेरि भगवान् बुद्धले सबै प्राणीहरूले एउटै दृष्टिबाट हेर्नुहुन्छ, आफैको छोरा जस्तै हेर्नुहुन्छ कि। भगवान् बुद्धको उहाँ हुँदाखेरि उहाँको आफैको छोरा रघुला पनि पछि उहाँको सङ्घमा प्रवेश भयो। भगवान् बुद्धले उहाँको छोरा रघुला र अरूको अरू सङ्घको अब सदस्यले एकै तौरबाट हेर्नुहुन्छ कि, किनभने उहाँको चाहिँ महाकरुणा भन्छ कि। भगवान् बुद्ध भयो, अरू चेरेसी भयो, सबै बुद्धको गुण चाहिँ के हुन्छ महाकरुणा। महाकरुणा भन्नुभयो सबै प्राणीहरूले एकै दृष्टि भन्छ। त्यो चाहिँ के हुनु पर्यो भने हामीले पनि बुद्धिस्ट हो भन्दाखेरि सबभन्दा चाहिँ ठुलो इम्पोर्टेन्ट चाहिँ करुणा हुनु पर्यो, दया हुनु पर्यो। त्यो हुँदाखेरि हत्या चाहिँ गर्नु नहुने काटमाट। अब यो त आजकल त धेरै राम्रो भएको छ कि, आजकल पहिला भन्दा अब पहिला त बुद्धिस्ट हो भनेर कति काटमाट गर्नुहुन्छ कि पूजा गर्दाखेरि काटमाट, अब त पहिला भन्दा धेरै राम्रो भएको छ कि। किन राम्रो भयो भने मान्छेले बुझ्यो कि अब बुद्ध बुद्धिस्ट हुने र काटमाट गर्नु नहुने रहेछ भनेर बुझ्यो हो कि धेरैजना, पहिला त नबुझेर हो कि। धेरै काटमाटहरू पहिला पहिले सुनेको थियो कि, त्यहाँ बौद्धमा पनि त्यो अब बौद्धमा पनि त्यहाँ पनि अब त्योहरू काटमाटहरू हुन्छ भनेर सुनेको थियो। अब त्यो अब सबै बुद्धिस्टहरूले अब धेरै भनौँ न अब धेरैजनाले अब काटमाट सबै छोडिदियो, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो कि। बुद्धिस्ट भयो र हामीले के बुझ्नु भयो भने करुणा दया चाहिँ सबै प्राणीहरूले दया चाहिँ हो। त्यो चाहिँ भगवान् बुद्धले महाकरुणा भन्छ कि, महाकरुणा भन्दाखेरि उहाँको एउटा गुण। अरू गुण चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धले उहाँको मनले जुन चिज हुन्छ सबै थाहा हुने, थाहा हुने भन्दाखेरि भविष्यमा के हुन्छ हो कि, पहिला के भएको थियो अहिले के हुन्छ, तिनटै काल चाहिँ उहाँले एकदम राम्रो बुझ्नुहुन्छ कि। कसरी भन्दाखेरि उहाँ बित्नुको अगाडि उहाँले उहाँ बितेको 400 साल पछि आर्य नगर जुन आउनुहुन्छ भन्नुभएको थियो कि, ठक्कै आर्य नगर जुन आउनुभयो 400 साल पछि। त्यहाँको पछि त्यहाँको 400 साल पछि आउनुभयो उहाँ चाहिँ। त्यो हुँदाखेरि उहाँले जुन तिनटै काल भनौँ न अब काल चाहिँ बितेको काल, भविष्य काल, अहिलेको काल, काल तिनटै बुझ्नुहुन्छ कि भगवान् बुद्धले। त्यो हुँदाखेरि उहाँको मनले सबै चिज चाहिँ थाहा हुन्छ कि, थाहा नहुने केही छैन। त्यो चाहिँ उहाँको एउटा चाहिँ के हो भन्दाखेरि गुण भनौँ त्यो हो कि, उहाँले सबै कुरा चाहिँ थाहा हुने त्यो हो कि। त्यो हुँदाखेरि त्यहाँबाट हामीले के हुनु पर्यो भन्दाखेरि हामीले भगवान् बुद्धले प्रार्थना गर्दाखेरि हामीले चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो कि, हामीले जब भगवान्ले प्रार्थना गर्दाखेरि भगवान् बुद्धले सबै हाम्रो मनमा जुन सोचिरहेछ सबै उहाँले थाहा हुन्छ। त्यो चाहिँ हामीले चाहिँ विश्वास गर्नु पर्यो कि बुद्धले प्रार्थना गर्दाखेरि, त्यो चाहिँ हुनु पर्यो कि बुद्ध प्रार्थना गर्दाखेरि, किनभने उहाँले त्यो सबै त्यो चाहिँ थाहा हुने चाहिँ उहाँको एउटा गुण हो कि। अब तेस्रो गुण चाहिँ के हुन्छ भन्दाखेरि यो तेस्रो गुण चाहिँ भगवान् बुद्धको अब गुणमा अब उहाँको गुणमा के हुन्छ भने यो चाहिँ अहिले सबैको मनको गुण चाहिँ मनको गुण, अब त्यहाँको वचनको गुण भनौँ,
वचनको गुण चाहिँ के हुन्छ भन्दाखेरि भगवान बुद्धले जब धाम देशना दिनुहुन्छ भगवान बुद्धले जब धाम देशना दिनु हुँदाखेरि जुन मान्छेले उसले जुन सुन्नुको मन लाग्छ त्यही उसले उनीहरूले सुन्नु त्यही उनीहरूले सुन्छ कि अब भगवान बुद्धले अनित्यको विषयमा भन्नु भन्नुहुँदाखेरि जुन मान्छेले अनात्माको विषयमा सुन्नु मन लाग्यो भने अनात्मै सुन्छ त्यो हुँदाखेरि के हो भन्दाखेरि यो चाहिँ उहाँको वचनको कि अबको यो चाहिँ अब तनको गुण भनौँ जिउको गुण चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँले उहाँले छे साङ्गो सुन्टु सङ्गी भन्छ अब यो चाहिँ म नेपालीमा भन्नु सकिनँ अब लक्ष्य भनौँ उहाँको के हुन्छ 32 लक्ष्य हुन्छ कि जिउमा 32 हो कि 32 लक्ष्य हो कि महापुरुषको लक्ष्य हुन्छ कि उहाँको जिउमा त्यो चाहिँ जिउको गुण चाहिँ हो कि यो सबै गुण चाहिँ हो कि अब यो चाहिँ तपाईँहरूले एउटा चाहिँ तपाईँहरूले त्यो चाहिँ एकचोटि बुझ्नु पर्यो कि बुद्धम शरणम गच्छामि भन्दाखेरि भगवान बुद्ध त्यस्तो गुण छ भनेर हो कि त्यो चाहिँ तपाईँहरूले गुण चाहिँ हो कि उहाँको गुण चाहिँ कहाँको मनको गुण वचनको गुण जीवको गुण हो कि तिनवटा गुण भयो कि त्यो चाहिँ तपाईँले त्यो चाहिँ मनमा आयो र त्यो गर्नु पर्यो कि बुद्धम शरणम गच्छामि भन्दाखेरि त्यो चाहिँ गर्नु पर्यो अब त्यहाँको पछि चाहिँ के हुन्छ भन्दाखेरि अब हामीहरूले त्रिशरणको गमन चाहिँ गर्यो त्रिशरण गमन चाहिँ गर्दाखेरि तपाईँहरूले भन्यो भने त्यो हो कि लामालाई क्याप्से साङ्गेलाई क्याप्से छोलाई क्याप्से हिन्दूलाई क्याप्से छे भनेर त्यो चाहिँ भने त्यहाँ भनिसक्यो भने तपाईँलाई ध्यान गर्नु पर्यो के ध्यान गर्नु पर्यो भन्दाखेरि त्यो भनिसक्यो र तपाईँको भगवान बुद्ध साक्षात रूपमा आकाशमा छ भनेर ध्यान साक्षात रूपमा आकाशमा छ त्यहाँबाट ज्योति किरण चाहिँ उपलन भएर आयो र सेतु ज्योति जस्तै आयो र आफ्नोमा पस्यो र आफ्नो जिउमा भएको रोगहरू सबै निको भयो भने त्यो चाहिँ सोच्नु भए पनि हुन्छ कि ज्योति किरणहरू आएर कि त्यो चाहिँ आफ्नो जिउमा पस्यो र त्यो चाहिँ एकदम निको भयो भनेर त्यो चाहिँ सोच्नु भए पनि हुन्छ कि त्यसले ध्यान चाहिँ गर्नु पर्यो कि अब तपाईँले ध्यान गर्दाखेरि एकदम सजिलो भनौँ न अगाडि भगवान् बुद्ध छ भनेर ध्यान गर्ने भगवान् बुद्धबाट सेतु ज्योति सेतु किरण एउटा आयो आफैमा अब जीवभित्र पस्यो पस्यो र आफ्नो मनमा भएको मनको दोषहरू सबै नाश पार्यो आफ्नो जीवको रोगहरू सबै नाश पार्यो भनेर त्यो चाहिँ सोच्नु भएको हुन्छ कि या त भगवान् बुद्धबाट ज्योति किरण आएर आफ्नो भएको सबै प्राणीहरूले त्यो किरण चाहिँ लागेर ज्योति किरण चाहिँ लागेर सबै चाहिँ एकदम सुखी भयो भनेर त्यसरी सोच्नु भयो पनि हुन्छ बुझ्नु भयो अघि अब यो चाहिँ म वैज्ञानिकको तौरबाट कुरा यो भन्छु यो चाहिँले तपाईँहरूले पनि यो ध्यानले कति फरक पर्छ तपाईँहरूले हेर्नुहोस् भयो पनि हुन्छ के हेर्नुहुन्छ भन्दाखेरि तपाईँहरूले दुईवटा फुल ल्याउनुहोस् एउटा फुलले ध्यान गरेर भगवान बुद्धबाट ज्योति चिरण आयो र त्यही फुलमा लाग्यो भनेर ध्यान गर्नुहोस् एउटा फुलले त्यो चाहिँ ध्यान नगर्नु दुई हप्ता एक महिनापछि हेर्नुहोस् कुन चाहिँ म स्योरसँग भन्न सक्छु कि त्यो फरक पर्छ किन स्योरसँग भन्न सक्छ भन्दाखेरि मैले यो अरू स्टुडेन्टहरूसँग धेरैसँग गएर उनीहरूले रिपोर्ट चाहिँ मैले भनेको त्यो चाहिँ मसँग अरू स्टुडेन्टहरूले जस्तो गरेको फोटोहरू सबै छ कि मसँग एउटा मात्रैले होइन कि फेरि अरू अरू स्टुडेन्टहरूले गरे यसले के फरक पर्छ यसले के देखाउन सक्छ भने जब चाहिँ योले भगवान् बुद्ध यस्तो ध्यान गरेर यो फुलमा फरक पर्न सक्छ भने मान्छेको जिउमा किन फरक पर्दैन त्यही हो कि कुरा चाहिँ अब योले यो चाहिँले मैले भन्नुभयो धेरै साल अगाडि साइन्टिस्टहरूले पनि त्यो चाहिँ रिसर्च चाहिँ गरिसकेको योमा साइन्टिस्टले रिसर्च गरेर पानीमा पनि फरक पारेको कुराहरू धेरै रिसर्चमा छ कि साइन्टिस्टहरूले रिसर्च गरेको कुराहरू छ कि अब यस्तो ध्यान गरेर पानीमा फरक पर्यो भने त मान्छेको जिउमा त फरक परिहाल्छ किनभने मान्छेको जिउमा त 70% के हो लिक्विड वाटर हो मेरो जिउमा 70% मोर देन 70% त्यो हुँदाखेरि तपाईँहरू यो चाहिँ ध्यानले पहिला आफू गर्नु अगाडि फुल एउटा ल्याउनुहोस् दुईवटा फुल हो कि दुईवटा फुलको गमला एउटा ल्याउनुहोस् अनि यहीले ध्यान गरेर हेर्नुहोस् न एक हप्तासम्म यही फोनमा ध्यान गरेर हो कि जब भगवान् बुद्धबाट ज्योति सेतु ज्योति एउटा आएर यो फोनमा लागेकोहरू ध्यान गरेन कि अनि एउटा फुलले केही ध्यान नगरेर छोडिदिनुहोस् अनि दुई हप्तापछि हेर्नुहोस् तर त्यो दुइटै फुलमा पानी चाहिँ बराबर राख्नुपर्छ है
पानी बराबर नपऱ्यो भने त फरक परिहाल्छ नि. पानी चाहिँ बराबर राख्ने, काममा बराबर राख्ने, सबै गर्ने, तर फरक चाहिँ एउटाले चाहिँ ध्यान गरेर त्यो गर्ने, एउटाले ध्यान चाहिँ गर्छ. हेर्नुहोस् त त्यो हुँदाखेरि अब फुलमा पनि दुई तिन हप्तामा फरक पऱ्यो भने त मान्छेको जिउमा किन फरक परिहाल्छ. त्यो हुँदाखेरि यो चाहिँ तपाईँहरूले अहिले के भन्दाखेरि ध्यान कसरी गर्ने कुरा छ कि अब मैले अघि भनेको जस्तै धर्म चाहिँ बुझ्नु चाहिँ नम्बर वान हो, नम्बर टू चाहिँ अभ्यास हो कि. अब यो चाहिँ अभ्यासको तौरमा है तपाईँहरूले एक दिनमा दुई मिनट गर्नु भए पनि हुन्छ, तिन मिनट गर्नु भए पनि हुन्छ, चार मिनट गर्नु भए पनि हुन्छ है. हस् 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 होइन म आज यहीमा रोक्छु, अब यहीमा म त्यो चाहिँ स्टप गर्छु. किनभने धर्म चाहिँ म एउटा जानु अगाडि जोक एउटा सुना, पहिला गुरु एउटाले धर्म देशना दिनु हुँदै थियो. उहाँले धर्म देशना दिँदाखेरि आँखा बन्द गरेर दिनु हुने रहेछ, एकदम लामो दुई तिन घन्टा धर्म देशना दिने. उहाँले गुरुले धर्म देशना दिँदाखेरि आँखा बन्द गरेर धर्म देशना दिँदा दियो दिँदै जाँदा जाँदा जाँदाखेरि त्यहाँमा उहाँहरूको एउटा अब स्टुडेन्ट भनौँ न, एउटा स्टुडेन्ट निस्केर गयो, दुईवटा निस्केर गयो. अब पछि दुई तिन घन्टा पछि उहाँले आँख खोज्दाखेरि एउटा स्टुडेन्ट मात्रै देख्नु भएको छ कि. अब त्यो गुरुले के भन्नुभएको रहेछ, ओहो तिमी स्टुडेन्ट त एकदम राम्रो स्टुडेन्ट, अरू स्टुडेन्ट त हेर्नु न मैले एक दुई घन्टा धर्म सुनाउँदाखेरि सबै त भागेर गयो रहेछ, तिमी त एकदम एकदम धर्मको भाग्यमानी, धर्म एकदम दुई घन्टासम्म सुनेर बसेको रहेछ भनेको रहेछ. अनि त्यो स्टुडेन्टले गुरुले के भन्यो भने, त्यस्तो त होइन गुरु, म त बस्नु पऱ्यो किनभने तपाईँ यहाँबाट जानु भए पनि म ढोका चाहिँ भन्छ यो, त्योको लागि म यहीँले कोरेर बसेको. त्यो जस्तै हो कि अब धर्म देशना धेरै लामो भयो भने तपाईँहरूमा त्यही होला है, अब त्यो चालिस मिनटमै म त्यो धर्म देशना छोटो गरौँ. अब तपाईँले आज बुझेको चाहिँ ध्यान गर्नुहोस् है, हजुर भगवान् बुद्ध त्यसो सोचेर ध्यान चाहिँ गर्नुहोस् है. हस् त धन्यवाद है, हस् हस् धन्यवाद, फेरि पछि गरोस् या भाइबा होइन त चेक दिन्छ क्या हेर्वा हो तुझी चाहिँ भाइबा हेलो वाइबा कूद वाइबा सबैजनालाई यहाँ रिम्पोछेको अमूल्य वचन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद. र यो तपाईँहरूलाई अभ्यास पनि गर्दै गर्नु भनेर रिम्पोछेले वचन दिनु. अब फेरि अर्को पटक फेरि रिम्पोछेले सोध्नु भयो भने तपाईँले चाहिँ यो अभ्यास पनि गरियो भनेर रिम्पोछेलाई चाहिँ फेरि तपाईँले भन्नु सक्नुपर्छ है. त अलिकति आज के बुझ्नुभयो त्यो तपाईँले टिपेर राख्ने, यो त क्लास जस्तो हो नि त, अनि तपाईँले त्यसलाई फेरि चिन्तन गर्ने, अभ्यास गर्ने है, अभ्यास चाहिँ एकदम महत्त्वपूर्ण हो भनेर रिम्पोछेले भन्नुभएको छ. त्यही भएर तपाईँले अभ्यास सँगसँगै गर्नुपर्छ है, यो मलम गर्ने. अघि रिम्पोछेले भन्नुभयो नि यो बुद्ध धर्म भनेको चाहिँ विज्ञान हो, विज्ञान भनेको नै के हो, सत्य हो नि. त्यही भएर बुद्ध धर्म चाहिँ यो पूजा पाठ गर्ने त्यो रिलिजन भन्छ नि त्यसको एउटा त्यसमा मात्र सीमित छैन, त्यो नै त्यसमा मात्र सीमित छैन भनेर भन्नुभएको छ. बुद्ध धर्म चाहिँ के हो, सत्य हो भनेर, विज्ञान हो भनेर उहाँले भन्नुभयो नि. अब त्यसलाई उहाँले के वचन दिनुभयो, अब त्यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो, अभ्यास गरेर जानुहोस् है त. अब अर्को पटक रिम्पोछेले टिचिङ दिँदैखेरि अब अर्को पटक रिम्पोछेले प्रश्न गरी यदि गर्नुभयो भने त्यसको उत्तर दिन सक्ने भएर आउनुहोस् है त. अब छुट्टिनुहोस् ल ल, अब फेरि अहिले 9 बजे क्लास चाहिँ छ है, 9 बजे क्लासमा आउनुहोस् है सबैजना, 9 बजे क्लास चाहिँ बेलुको क्लास चाहिँ छ.
ओके गाइस, अब सबै कार्यक्रम चाहिँ सकियो है। आजको जुन धर्म प्रवचन कार्यक्रम थियो त्यो सकियो। अनि तपाईँ सबैजनालाई धन्यवाद। अनि फेरि फेरि भेट्दै गरौँला गुरु रम्बर्चीज्यूको जुन प्रवचन कार्यक्रमहरूमा।